टन टन मासु र भात साथीहरु मैले चाहिँ यहाँ सुकाइदिएको छु है। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल सेजल भ्लग्स। सो फेरि पनि स्वागत छ हजुरहरूलाई आजको यस नयाँ भ्लगमा। सो आज चाहिँ दिन एकदम जाडो पनि थियो बिहान, अहिले चाहिँ अलि घाम निस्किरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि घाम निस्किरहेको थियो अनि हामीले चाहिँ अस्ति नै चाहिँ मुला किनेर ल्याएको थियौँ के। यता हाम्रो यहाँ कृषि देख्यो होला, त्यहाँबाट हाम्रो घर नजिकै छ के कृषि पनि, कृषि क्याम्पस। सो हामीले चाहिँ मुला किनेर ल्याएको थियौँ अनि मुला किनेर ल्याएर अनि धोएर चाहिँ माथि यहाँ छतमा सुकाउन राखिदिएको थियौँ के। सुकाउन राखिदिएको 4-5 दिन पछि साथीहरू काट्ने बेला भयो। काट्न माथि छतमा आएको त हेर्न सक्नुहुन्छ हजुरहरूले, काट्न माथि छतमा आएको। यति काट्दा मेरो हात गलेर यस्तो भछ के भनौँ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यति मेहनत गरेन भने साथीहरू बर्खा लागेपछि फेरि एकदम घाम पनि हुन्छ नि त, अनि एकदम टक्क लाएर खानासँग फेरि मुलाको अचार खाना चाहिँ एकदम मजा आउँछ नि त हैन। त्यही भएर चाहिँ म यहाँ चाहिँ काट्दैछु हैन। यो यति ठुल्ठुलो लामो किन काटेको भन्नु होला हैन साथीहरू, तर यो यति लामो नकाटेपछि सुकेर सानो हुन्छ नि त। यो अझै सुकाउनु पर्छ नि त यसलाई। सो अब चाहिँ यो काटिसक्छु, त्यसपछि हजुरहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो घरको माथि छत हो हैन। छत पनि कति फोहोर गराएर राखेका रहेछन् अझ। ओके गाइज, अब भेट्नुपर्छ यो काटिसकेपछि। यति काट्दा त एकदम हात गलेर लास्टै भइसक्यो। अब यो चाहिँ कति किलो होला अनुमान लगाएर कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। सो गाइज, म चाहिँ अहिले आफ्नो खेतमा आएको छु हैन। अनि खेतमा चाहिँ बाँदर आएर एकदम चना मसुरो सबै उखालेर फालिदिन्छ के। अनि चना मसुरो अबको 15 दिनमा चाहिँ काट्नु पर्ने हुन्छ। अनि सबै उखालेर फालेपछि त के काट्नु, अनि त्यही भएर सबै यहाँ धपाउन आएको गाइज, देख्न सक्नुहुन्छ हैन। फेरि उतातिर बाँदर सबै गइसकेछ साथीहरू, हेर्नु है। दौडिँदै जानुपर्ने हुन्छ, तर यो खेतमा यस्तो बाटो छ कि दौडिन नि मिल्दैन। अनि यो बाँदरहरू कहाँबाट आयो होला कि, पहिला चाहिँ आउँथेन क्या साथीहरू। हामीले चाहिँ यहाँ खेती गर्न थालेको भइसक्यो के, 5-6 वर्ष भइसक्यो। पहिला त आउँथेन, अनि आजकल त कति धेरै बाँदर आउँछ के। तपाईँहरूलाई म त्यहीँ पुगेपछि देखाउँछु ल। बाँदर, यो हाम्रो बाँदर भगाउने ट्रिक हो है साथीहरू। यसलाई नचिन्ने त कोही हुनुहुन्न होला हैन। के हो भनेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। देखिन्छ यति सानो, तर यसलाई भाग्छ सबै बाँदर। साथीहरू, यसले काम चाहिँ कसरी गर्छ भनेपछि म भन्छु ल तपाईँहरूलाई, हेर्नु है। यस्तो बज्छ के, अनि यस्तो बजेपछि त बाँदर त भागिहाल्छ नि हैन साथीहरू। के कसो हौ, मेरो जुगाड त काम लाग्नु पर्यो। अहिले चाहिँ बाँदर देखेको छैन, अहिले बाँदर देखेपछि चाहिँ त्यसलाई यसरी बजाएर चाहिँ त्यसलाई भगाउनु पर्छ है त साथीहरू। बाँदर त नभाग्ला, मलाई त कुकुरले पनि लखड्ला जस्तो छ त। नबजा साथीहरू, सबै गाउँभरिको कुकुर मैमाथि टोक्न आउने हुन् कि के हो। यो खोला अनि फेरि साथीहरू यहाँ बहुत गहिरो छ नि त। फेरि
गहिरो छ एकदमै। कुकुरहरूले मलाई भुक्न थाले त्यो बजाको देखेर। के भएको हो मेरो भोलि पनि जिब्रो पनि लटपटिन थालेछ। सो गाइज अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ। म चाहिँ आफ्नो होन्डामा आएको छु के साथीहरू, देखाइदिउँ ल। हेर्नुहोस् है त, यो हो मेरो होन्डा, हिरो होन्डा। देख्नुहोस् यो मेरो हिरो होन्डा हो। म यसमा चाहिँ एकदम धासु पाराले चलाएर हिँडिदिन्छु कि हैन। देख्नुहोस् मेरो हिरो होन्डा। हेलो ल साथीहरू, म चाहिँ अब घर जान लागेको बाँदर धपाएर हैन। म त बाँदर भन्दा धेरै त कुकुरको पो डर लाग्छ हौ, लुस्न आउँछ। यो हाम्रो गाउँ हो साथीहरू, हाम्रो गाउँ हो यो। गाउँमा त 4वटा घर मात्रै छ। अब यहाँबाट चाहिँ हामी आफ्नो घर जाने बाटो हो। यो मेरो घर जाने बाटो हो। सरररररर हाम्रो खेतदेखि यहीँसम्मको मात्र बाटो हो राम्रो। अहिले अगाडि बाटो हेर्नु है त ल, यहीँसम्म मात्र है बाटो राम्रो। लडिन्छ नि फेरि अहिले। साथीहरू, म चाहिँ अब घर आएर खाना खान थालेको हैन। दिनसँग चाहिँ मेरो खाना के छ भनेर ट्यान ट्यान मासु र भात साथीहरू भेट्नुपर्छ। अब चाहिँ यति मुला बचेको छ, यत्रो चाहिँ काटिसकेको छ साथीहरू। यो चाहिँ सुकेको धेरै हो, हुन सक्छ हुन सक्दैन नि। सो साथीहरू अब चाहिँ खाना खाएर भेट्नुपर्छ। अब चाहिँ यति मुला बचेको छ, यत्रो चाहिँ काटिसकेको छ साथीहरू। यो चाहिँ सुकेको धेरै हो र यो चाहिँ हल्का हल्का नसुकेको वाला हो। सो साथीहरू अब चाहिँ थोरै बचेको छ र यो चक्कुले साथीहरू मेरो हात हेर्नुहोस् त। मेरो हात कस्तो एकदम रातो रातो भइरहेको छ हैन। यसरी यो चक्कु यसरी समात्न नमिलेको के, अनि यो एकदम हल्का लाग्न पनि नलाग्दो रहेछ यो चक्कु। हात हेर्नु न, काटेर पुरा साफ रातो रातो भइरहेछ क्या हात। यो त्यही भएर यो छुरी यो चक्कुले काट्न आँटेको। अनि मलाई चाहिँ एउटा कुरा भन्न मन लागेको थियो कि हैन, हजुरहरूले चाहिँ युट्युबमा सानो क्रिएटर सानो युजरहरू देख्नुभयो भने त्यति आफ्नो साथ सपोर्ट माया देखाइदिनु हुँदैन। सो मेरो एउटा चाहिँ बिन्ती छ हजुरहरूलाई, जति पनि भिडियो हेरिदिने मेरो भ्युजरहरू हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट छ, प्लिज भिडियो हेरेर माया गरिदिनु हुन हजुरहरूलाई मैले एकदमै अनुरोध गरिदिएको छु। किनभनेदेखि हामीहरूले भिडियो बनाउनको लागि चाहिँ एकदम मेहनत गर्नुपर्छ नि त हैन। सो तपाईँहरूले एउटा सब्सक्राइब बटन दाबिदिँदाखेरि हजुरहरूको पनि केही जाँदैन हैन। सो हजुरहरूले भिडियो हेरेर माया गरिदिनुहुन्छ भन्ने आशाको साथमा हामीले चाहिँ भिडियो बनाउने हो हैन। अनि हजुरहरूले चाहिँ हामीलाई माया नगरिदिएपछि हामीहरू चाहिँ कसरी चाहिँ मोटिभेट हुने साथीहरू। सो त्यसैको लागि हजुरहरूले भिडियो चाहिँ पुरा हेरेर माया गरिदिनु होला, अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल त साथीहरू, अब चाहिँ मेरो थोरै छ काटेर सकाउँछु अनि फेरि भिडियो कन्टिन्यू गर्छु ल। सो साथीहरू, मैले चाहिँ अब मुला काटेर पनि त्यसलाई मजाले सुकाइदिएको छु। अब यो चाहिँ 2 दिनसम्म सुक्छ हैन। अनि 2 दिनसम्म सुकेपछि चाहिँ
हाम्रो अचार हाल्ने प्रोसेस सुरु हुन्छ। सो हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिन नभुल्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिन पनि नबिर्सिनुहोला। सो यति नै हो आजको लागि हैन।